यो बुझाउने कुरा त हामीले गन्तीमा आएर पनि सबैलाई भनेकै हो, सबैलाई हामीले गन्तीमा आएर सम्झाएकै हो। अनि हामीले भनेको थियौँ कि यसरी एक ठाउँ जम्मा भएर हामी जम्मैले अहिले जो हाम्रो डाइरेक्टरले जो काम गर्दैछ यसको विरोध गर्नुपर्छ भनेर हामीले भनेको थियौँ। अब त्यो विरोध गर्नुको निम्ति अहिले यहाँ प्रेसले आएर हामीलाई अलिकति सहयोगै गर्ने भयो, यो बिचमा पसेर अलिकति हाम्रो कुरा भन्दा भन्दै कता कता गयो र फेरि हामी सुरु गर्दैछौँ। र कुरा के भने, यहाँ जो रुख काट्ने काम भयो यसमा मैले देख्दाखेरि कागज हेर्दाखेरि मैले के देखेँ, हामीलाई प्रजा अब यो मैले नभन्नुपर्ने कुरा थियो किनभने यो हाम्रो जो सङ्गठन छ यो अराजनैतिक सङ्गठन हो, कसैलाई गाली गर्ने पनि होइन। तर एउटा श्रमिक सङ्गठनको नाताले एउटा श्रमिक सङ्गठन हुँदाहुँदै पनि यो प्रजातान्त्रिक मोर्चाकोले चाहिँ उनका नेताहरूले अथवा डाइरेक्टरले एउटा के बदमासी गर्यो भने सिन्कोना बगानको विषयमा यो ग्रेभले बाटो बनाउने विशेष खास कुरा चाहिँ ग्रेभले बाटो बनाउने कुरा लिएर जुन कुरा हुँदै थियो त्यसमा फरेस्ट डिपार्टमेन्ट त छँदै थियो अनि ग्रेभको डिपार्टमेन्ट रहेछ, हाम्रो हाम्रो डिएम पनि रहेछ अथवा एडिएमहरू जम्मै अफिसर्स भएर कुरा भएको रहेछ मङ्पुमा। अब त्यो मङ्पुमा कुरा हुँदाखेरि चाहिँ यहाँको कुनै पनि श्रमिक सङ्गठन अरूलाई कसैलाई पनि डाकेनन्, यहाँका श्रमिक प्रजातान्त्रिक सङ्गठनका कोही साथीहरू पनि त्यहाँ देखिनँ मैले कागजमा, यहाँ कागज हाम्रोमा छ त्यो कागजमा कसैको नाम मैले भेटिनँ। र अब त्यहाँनिर कस कसले बसेर कुरा गरेछन् भन्दाखेरि डाइरेक्टरले यो विषयमा सबै युनियनलाई बोलाउनु पर्ने, सबै संस्थाहरूलाई बोलाउनु सक्नुपर्ने किनभने यसमा हाम्रो भविष्य थियो। अब डाइरेक्टरले त्यसो गरेन, कसलाई बोलायो भन्दाखेरि रतन थापालाई सभासद जो चाहिँ मङ्पुको हो, यो जुन काण्ड भयो यसलाई यसले मङ्पुलाई केही असर गरेको छैन, अहिले भोलिपछि होला। त्यहाँदेखि अर्को कसलाई बोलायो भन्दाखेरि गगन राई जो चाहिँ प्रेसिडेन्ट प्रजातान्त्रिक मोर्चा युनियनको प्रेसिडेन्ट हो, ऊ त्यहाँ उपस्थित भएको देखेँ मैले। जीवन कुमार राय जो चाहिँ मनसङ्घको ऊ चाहिँ जेनरल सेक्रेटरी के हो जीवन कुमार राय, ऊ पनि उपस्थित भएको यहाँ नाम छ। त्यहाँदेखि अर्को एकजना हाम्रो तिलक चन्द्र रोकाज्यू जो एडभाइजर यो प्रजातान्त्रिक मोर्चा युनियनको एडभाइजर अथवा प्रेसिडेन्ट के हुनुहुन्छ उहाँ पनि हुनुहुन्थ्यो। अब यो कुरा उहाँ उनीहरू हुँदाहुँदै हामी कसैलाई थाहा पनि गरेन याद पनि दिएन, ठिकै छ। अब त्यस बेला उनीहरूले यो निर्णय लिए कि ग्रेफले बाटो बनाउनुको निम्ति यो सबै कुरा गर्छ भन्ने निर्णय लिए। हामीले ग्रेफलाई विरोध गरेको छैनौ, गर्दैनौ, किनभने त्यो एउटा राष्ट्रिय एउटा हितमा काम गर्छ, ठिक हो। तर एउटा कुरा हाम्रो डिपार्टमेन्ट डाइरेक्टरले किन गर्न सकेन भन्ने कुरा मेरो प्रश्न छ। यहाँनिर यही पुरानो सडकलाई ग्रेभले पछ्याएर लानुपर्छ र हाम्रो पैसा खर्च गरेर एफोरेस्टेसन प्रोग्राममा हामीले हाम्रो बजेटबाट खर्च गरेर रुख रोपेको त्यही रुख काट्नुपर्छ भने के छ? ग्रेभले त्यो तलको मैदानमा अर्को बाटो बनाउन सक्ने थिएन? डाइरेक्टरले किन त्यो एडभाइस गरेन? डाइरेक्टरले किन त्यो सजेसन दिएन? अथवा हाम्रो प्रजातान्त्रिक मोर्चाहरूले किन त्यो कुरा याद गरेन? त्यसो गरेकोमा तल त मैदानै एरिया छ, जम्मै मैदान एरिया, त्यहाँबाट बाटो बनिन्थ्यो, हाम्रो प्लान्टेसनको खती पनि हुने थिएन अनि रुखहरू पनि काटिन्थेन, किन भएन? यो यसले सोयाना हानेर रङ्गोको मान्छेलाई चाहिँ बोरा हानेको बुझियो। र भाइ बहिनी हो, अब बोराभित्र बसेर बस्ने हो भने ठिकै छ, अब बोराभित्र बसेर भने चिया बगानको अवस्था हाम्रो दोहोरिन्छ र हामीले देख्यौँ यो कुरा विरोध गर्नुपर्छ। र अब यहाँ हामी जब मिटिङ गर्नु आयौँ यहाँ हाम्रा भाइ बहिनीले हामीलाई भने हाम्रो त बारीको बाउले रोपेको रुखहरू पनि फरेस्टले जम्मै मार्किङ गर्यो भने त्यो विषय लिएर हामीले रेन्जर्सँग रेन्जमेन्टरसँग कुरा गर्दाखेरि त्यो मार्किङ गरेको रुख त हामी काट्छौँ भनेर भन्छ, काट्छै काट्छ अरे। र यसको दबाई छ, के दबाई छ भन्दाखेरि हामीले भन्यौँ अब हामी चिपको आन्दोलन गर्छौँ भनेर। जुन दिन फरेस्टकोले यो गैरीवासका भाइ बहिनीलाई भन्दैछु म, जुन दिन रुख काट्नु आउँछ घरको प्रत्येकजना जोसी जोस गएर रुख लगाएर मारेर बस्छ, प्रत्येक रुख लगाएर मारेर बस्छ। यो एउटा चिपको आन्दोलन उत्तर प्रदेशमा भएको थियो, सफल भयो त्यो, रुख काट्नु दिएन फरेस्ट डिपार्टमेन्टलाई। अब हामीले त्यसै गर्नुपर्छ, जोगाउनुपर्छ त्यो रुख, त्यो त हाम्रो धन हो नि त। त्यो रुख रोपेको हाम्रो छोराछोरीहरू विदेशमा छन्, अलिअलि पैसा ल्याउँछन्, राम्रो फर्निचर भएको घरमा बस्ने सबैको इच्छा हुन्छ हामी गरिबको, त हामीले त्यो इच्छा पुरा गर्न सकेनौँ, हामीले कसैले मागेन न। त्यो जग्गा जो छ त्यो जग्गाको हामीले अगाडि ट्याक्स तिरेछौँ,
खेती एलाउन्स भनेर जो अरूलाई काम गर्न दिन्थ्यो घरको मूल परिवारकोबाट एकआना डेली काटिन्थ्यो त्यसको हामीले ट्याक्स तिरेको छौँ जुन चाहिँ प्रजापट अहिलेसम्म डिपार्टमेन्ट दिएको छैन हामीले त्यो प्रजापट दिनुपर्ने अवस्था छ किनभने त्यो जमिनको खेती गरेको जमिनको हामीले पैसा तिरेको छौँ पैसा तिरेपछि त्यो हाम्रो भयो नि त र अब यो जम्मै कुरा छ प्रजापटाको कुरा गरेँ भाइ बहिनी सबै भाइ बहिनीलाई मैले कति खेप भने प्रजापटाको कुरा गरौँ भने अहिले पनि म भन्छु यो प्रजापट पाएपछि मर्नु पाए राम्रो हुन्थ्यो भन्छु म यो प्रजापटको निम्ति कसैले टाउको दुखाएनन् बनाए घर अर्काको जमिनमा बनाएको छ तिमीले राम्रो हो नि त सबैलाई राम्रो घरमा बस्नु इच्छा लाग्छ छोराछोरीले पैसा ल्याएर बनाए ठिकै छ त्यो तर त्यसले जमाउनु पर्ने हो नि त प्रजापट भए त आफ्नो जमिनमा घर हुन्थ्यो नि त अब गरेन भाइ बहिनी हो के गर्छौ त के गर्छौ अब यो दोष त हाम्रो होइन मैले त बारम्बार प्रत्येक अन्तिममा भनेको बारम्बार मैले यो प्रजापटको कुरा उठाएको मेरो कुरा कसरी सुन्यौ न अब त्यहीँ आयो अब प्रजापट भएदेखि त्यो आफ्नो बारीको जमिन त छुनै थिएन त हेर दिन बितेपछि बुद्धि आउँछ हामीलाई अब अहिले बुद्धि आयो होला बुद्धि आएर अनि कसैको रुख काट्यो भने त म त खुच्चिङ भन्छु नि ठिक हो भेट्यौ तिमीहरूले खोजेको भेट्यौ तर यहाँ जो काण्ड भयो यो त दुःख लाग्दो काण्ड छ नि त हाम्रो अगाडि हाम्रो खेतीको यहाँ लेखेको पनि रहेछ कि कम्पेन्सेसन दिन्छ भनेर अब त्यो डाइरेक्टरले कम्पेन्सेसन कति पाउँछ त रुख काट्दाखेरि रुखको कम्पेन्सेसन भनेको त्यो क्षतिपूर्ति कति दिन्छ त ग्रेफले ग्रेफले भनेको छ मेजिस्ट्रेटलाई दियो अरे भने हामी तिर्छौँ भनेर लेख पनि भएको रहेछ मङ्पूमा अब त्यो अहिलेसम्म डाइरेक्टरले क्लेम गरेको पनि छैन मेरो ख्यालमा डाइरेक्टरले मेरो यति खति भयो बगानको भनेर त्यो पनि भनेको छैन त्यो हुन त हाम्रोमा आउँदैन यो रुखहरू काटेको तर पनि क्षतिपूर्ण हुन्छ अनि यो जम्मै कफी बारी नष्ट भयो अब त्यो कफी बारी त एकपल्ट रोपेको कफीले कति वर्षसम्म फल्छ त्यसको हिसाब निकालेर कम्पेन्सेसन क्लेम गर्नुपर्छ अनि एउटा कुरा चाहिँ कागजमा अहिलेसम्म हामीले भेटेको छैन भए पनि हो लिजको कुरा अफवा हो कहीँ छैन त्यो हामीले राइट एन्ड इन्फर्मेसन पायो म्यानेजमेन्ट छैन त्यो कागज छैन अनि के को लिज कति हो त लिज र अब यो जम्मै अफवाभित्र चल्दैछ भाइ बहिनी हो यस्तै कुरामा लागिबाट ध्यान दियो भने के हुन्छ उखान छ जसको ओछ्यानमा भल पर्छ त्यही उठी बस्छ जसको बारीको रुख काट्छ उहिर हुन्छ अरू गहिर हुँदैन तर त्यसलाई खाने बाघले मलाई पनि खान्छ तिमीहरूलाई पनि खान्छ त्यो त सिरियस कुरा छ अनि अब हाम्रो अस्तित्वको कुरा आयो अब यसरी गऱ्यो भने यहाँ के खेती लाउने अब दलगाउँमा अब म त जम्मै प्लान्टेसनको कुरा गर्छु रङ्गुको रङ्गु बासी भएर दलगाउँमा आर्मीले जमिन ओगटेको छ त्यो जमिन दिनदिन हाम्रो डिपार्टमेन्टले एउटा सिमाना पनि लगाएको छैन खुट्टी गाडेको छ दिनो आर्मीले खुट्टी परसार्दै उनीहरूको क्याम्प बनाउँदै लाँदैछ त्यो जमिन पनि सकियो त्यहाँदेखि यतापट्टि पर हामीले भ्यू भ्यू पोइन्ट त्यो भ्यू पोइन्टले एकदम राम्रो इपिकाको उत्पादन हुने जमिन जम्मै भ्यू पोइन्टले लग्यो अब जल्लोको श्रमिकहरू चाहिँ कहाँ जाने त अब काम गर्नु श्रमिकहरूलाई काम दिनु पर्यो त्यसै हाजिरा त दिँदैन जाँदैन घर बसेर अब कहाँ जाने अब यहाँ यही कुरा आयो यहाँ नक्सलमा जुन प्रकारले खेती लगाएको थियो अब त्यो खेती लगाउँदाखेरि होला अब तल जानुपर्छ खपी नसक्नु तर नयाँ जग्गामा गएर खेती लगाउनुपर्छ त्यो त सजिलो छैन अब ढुङ्गा ढुङ्गालाई बगरमा होला अनि के हुने त यहाँको मजदुरहरू कहाँ जाने सोच्यो भाइ मैले यो कुरा सोचेको छैन कसले गर्छ अनि अहिलेसम्म हाम्रो त अहिले यहाँ हामी कोही युनियन पनि होइनौँ हामी सबै मिलेर होइन एकदम यो बडा अप्ठ्यारो कुरा आयो हाम्रो बगानको भनेर हामी जम्मै आएको हौँ यो कुनै राजनीति संस्थै होइन अनि हामीले निर्णय पनि गरेको छौँ यो कुरो टुङ्गो लाग्ने बित्तिकै यो संस्थै हराइहाल्छ यसले भोट सोट माग्दैन केही पनि कोही भोट माग्ने कुरा गर्ने भन्नुहोस् हामी गाली गर्छौँ ओपनली माइकमा भोट माग्दैन यसले अब यो कुरा आउँदा नि पत्याउँदैन भने भाइ बहिनी हो अब के गर्छौ कसलाई खोज्छौ नेता कसलाई खोज्छौ अब यो जम्मै सिरियस भएर हामीले गरौँ नहुने कुरा छैन हाम्रो धेर कुरा पनि छैन हामी भन्दैछौ यथास्थिति बहाल गर अगाडि जस्तो छ त्यस्तै होस् यो ग्रेफले बाटो बनायो अब यो बाटो त उकार लैजा भन्नु मिलेन होला त यहाँ खेतीबारी त्यतिकै हुनुपर्छ मजदुरको काम यथावत हुनु माने घट्नु हुँदैन सबै कुरा हुनुपर्छ अब त्यहाँदेखि अब यही कुरा गैरी लेनमा हुन्छ त्यो बाटोको बाटोको छेउछाउको घरहरू सायद अब भत्किन्छ
अब तो घर भत्को के मैं प्रजापट्टा भि आप भाई घर को पूरा क्षतिपूरण पाँच लाख लाख रुपया पाने थो अर् जमीन में घर बना दोकान करो भत्को आज यह क्रा मना चाहू फरेस्ट डिपर्टमेंट अथवा यह डाइरेक्टर में हम भेटने वाला छेट्स डाइरेक्टर ने हमी को संतुष्ट जवाब दिवस जवाब दिन सकेन उसे हमी क्या लाँच फरेस्ट डिपर्टमेंट को में कि माथि जीटीए में लाँच कि क्या लाँच हमी तो इसको टुक्का लगाकर छोड़ क्योंकि बगान से हम भविष्य जड़ित डाइरेक्टर ने हमें टुक्का लगाकर छोड़ पर्चा बीचमें हमी छोड़ेन असमें बीचमें छोड़ो भाई बहन हो इसलिए हमीर जो करने अगड़ी हमी करने निस्को हमीर के असर होते असर तिमें हो बारम्बार भू तिमी जो काम अहिले बगान में करें आगे ये तिमी को होना तिमी को कमाई होना ये तिमी को यह कमाई बाबू बाजे कमाई तिमी खाद अब बाबू बाजे कमाई तिमी खाद अब तिमी तिमी को छोड़ के छोड़ ये मेरे प्रश्न कोई इसमें जवाब दिने के छोड़ आपको छोरा छोरी यह बगान में जब आप घर रहें आपको अस्तित्व रहें कसरी बस्ने छोरा छोरी नाती नाती क्या जाने जब दुबई जान जब सिंगापुर जान जब हंगकंग जान ये तो संभव छैन जाने भी यहाँ आर घर बना ये सजिलो बाहर छैन र यसको निम्ति म सबैलाई भन्छु सचेत हुनु पर्छ फलाना पनि गर्छ अब यो आज यो कुरा मजदुरबाट हुनु पर्ने म यो उमेरमा म किन कुरा गर्दै छु मेरो घर म जहाँ बसेको छु यो घर बगान भित्र छ मेरो पनि बगानमा काम गर्ने म आफूले नगर्ने मेरा छोराछोरी बगान में मेरे काम छो काम अब इस मेरे इसमें इंट्रेस्ट है उन्ले पाँच बगान में सुझाव पाँच रहा यहाँ धेरैजना साथी आए साथी बड़ा एकदम उत्साह यह काम करते मजदूर यो कुरा इसमें निरंतरता लग्न लगी रहने भोलि पीछे बेचनी हो रहा फिर भू हमीर अब के भन्नु जीटीए ले कसो गर्छ त्यो त अर्को कुरा हो तर मलाई दुःख लाग्यो प्रजातान्त्रिक मोर्चाका साथीहरुले कमसेकम उनीहरुले विरोध गर्न सकेनन् हामीले त भन्नु पर्ने थियो भनेनन् उनीहरुले केही भनेनन् उनीहरुले यहाँ आएर त विरोध पनि गरेन मजदुरहरुले विरोध गर्छ भन्दाले पुलिसले पक्रेर ल्यायो भने हामी जान्दैनौ उनीहरुले किन पक्रिन्छ पुलिसले पुलिसले के बौलाको कुकुर हो र यी साथीहरुमाथि मेरो शंका छ किन त्यसो भने र भाई बहनी हो यो जम्मै कुरा बुझ्नु पर्छ बुझेर गर्ने भने गरौ होइन भने मैले त भन्छु 12 महिना म छोड्दि हाल्छु मलाई खासो पनि छैन मलाई यहाँबाट के गर्नु पनि छैन छोड्ने छोड्नु पर्दैन र अब अरु साथीहरुबाट तपाईहरु सुन्नुहोस् यो कुरा कतिको जवाफ दिनु छ यो पानीले डिस्टर्ब गरियो भने दु पानी सिचुएसन तर सर्ने छोड्नु पाउँदैन मैले सकेन तपाई अघि गर्नुहोस् हामी तपाईको साथ छ सरको सबै साथी भाइ एक साथ छ हेलन शर्मा जिन्दाबाद अन्तिम लडाई हुनेछ